प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली नागरिकलाई सर्वसुलभ ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बेर अस्पतालको 133औं वार्षिक उत्सवको अवसरमा बिहीबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले स्वास्थ्य सेवा नागरिकको आधारभूत अधिकारको विषय भएको भन्दै सर्वसुलभ ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउन प्रतिबद्ध रहेको बताउनु भएको हो। स्वास्थ्य क्षेत्रको विकासका लागि पर्याप्त रूपमा बजेट छुट्याएर आवश्यक भौतिक पूर्वाधारको कामलाई सम्पन्न गराउने उहाँको भनाइ छ। उहाँले सस्तो, सहज र गुणस्तरीय स्वास्थ्य सेवा आजको आवश्यकता भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले अनेक महामारीसँग जुझ्न सक्ने गरी स्वास्थ्य क्षेत्रको पूर्वाधार निर्माण गर्नुपर्ने धारणा राख्नुभयो। भक्तपुरको दुवाकोटमा स्थापना गर्ने भनिएको बेर अस्पताल हालसम्म निर्माण हुन नसकेको प्रति आफ्नो ध्यानकर्षण भएको भन्दै उहाँले प्राथमिकताका साथ अघि बढाउन पनि निर्देशन दिनुभयो। उहाँले गुणस्तरीय सेवा प्रदान गर्दै आम जनताको विश्वास जितेको बेर अस्पताललाई आगामी दिनमा थप गुणस्तरीय बनाउँदै लैजानुपर्नेमा जोड दिनुभयो। अस्पतालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा नै एउटा छुट्टै पहिचान बनाई देशभित्रबाट मात्र नभई विदेशबाट समेत उपचारमा आउने बिरामीहरूको सुविधाका लागि 960 सयसम्मको क्षमता वृद्धि गरी अन्तर्राष्ट्रिय स्तरको सेवा प्रदान गर्न वातावरण सिर्जना गर्न सकियोमा अस्पतालका पदाधिकारीलाई बधाई दिन चाहन्छु। भक्तपुरको दुवाकोटमा बनाउने भनिएको अस्पतालको निर्माण हालसम्म सुरु हुन नसकेको कुरा मेरो ध्यान आकर्षण भएको छ। यसलाई प्राथमिकता साथ अघि बढाउनमा सम्बन्धित मन्त्रालयलाई निर्देशन दिन चाहन्छु। साथै आम सर्वसाधारणले प्रयोग गर्ने अस्पतालमा आइसियु, भेन्टिलेटर लगायतका चिकित्सा उपकरण आवश्यक सङ्ख्यामा व्यवस्था गर्न पर्याप्त बजेट छुट्याउनमा सम्बन्धित निकायलाई भन्न चाहन्छु। साथै अस्पतालमा पर्याप्त जनशक्तिको व्यवस्था गर्न र कार्यरत जनशक्तिको मनोबल उच्च राख्न सहयोग पुर्याउने कार्यक्रमहरू कार्यान्वयनमा ल्याउनमा चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठानका पदाधिकारीलाई हार्दिक अनुरोध पनि गर्दछु। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले बिरामीको स्वास्थ्य उपचारको क्षेत्रमा आगामी दिनमा थप प्रभावकारी ढङ्गले सेवा प्रदान गर्न तथा स्वास्थ्य क्षेत्रमा विभिन्न विधामा गुणस्तरीय र अनुसन्धानमूलक शैक्षिक पद्धतिको अवलम्बन गरी मुलुकभित्र र चिकित्सा क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा र जनशक्ति तयार पार्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। स्वास्थ्य सेवा नागरिकको आधारभूत आवश्यकताको विषय हो। नेपालको संविधानले स्वास्थ्यको हकलाई मौलिक हक अन्तर्गत समावेश गरी प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गरेको छ। तसर्थ नेपाल सरकार सर्वसाधारण नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले उपलब्ध गराउन कटिबद्ध छ। तदनुसार स्वास्थ्य क्षेत्रको विकासका लागि सरकारले प्राथमिकताका साथ बजेट छुट्याई यस क्षेत्रमा भौतिक संरचनाको निर्माण तथा मानवीय जनशक्तिको विकास लगायतका कार्यका लागि विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा ल्याएको छ। जनतालाई गुणस्तरीय स्वास्थ्य शिक्षा उपलब्ध गराउँदै विकास अन्तर्गतका स्वास्थ्य सम्बन्धी लक्ष्य हासिल गर्न तथा आम सर्वसाधारणले सहज तौरमा स्वास्थ्य उपचारको सेवा पुर्याउनु सरकार प्रयत्नशील छ। सस्तो, सहज र गुणस्तरीय सेवा आज नेपाली जनताको आवश्यकता र चाहनाको विषय हो। स्वास्थ्य सेवा महँगो हुँदा विभिन्न ग्रामीण क्षेत्रमा जनताले समयमै उपचार नपाई कष्टपूर्ण जीवन व्यतीत गर्नुपर्ने हुन्छ। अतः स्वास्थ्य सेवालाई सम्भव भएसम्म सस्तो र सुलभ बनाई सबैको पहुँच ल्याउन हामी सबै मिलेर कार्य गर्न आवश्यक छ। यस सन्दर्भमा वीर अस्पतालले गरिब निमुखा विभिन्न वर्गका बिरामीहरूलाई सहुलियतपूर्ण ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको आभार प्रकट गर्न चाहन्छु। गुणस्तरीय स्वास्थ्य सेवा विकासको पहिलो शर्त हो। स्वस्थ र निरोगी नागरिकबाट नै मुलुकको आर्थिक सामाजिक रूपान्तरण सम्भव हुने हुन्छ। यस परिप्रेक्ष्यमा यस अस्पतालले आम जनसमुदायलाई पुर्याउँदै आएको स्वास्थ्य सेवालाई आगामी दिनमा थप सहज, गुणस्तरीय र सुस्त बनाई
अस्पतालको सेवामा बढीभन्दा बढी जनताको पहुँच विस्तार गर्न ध्यान दिनेछ भन्ने कुरामा म विश्वास छु। वीर अस्पतालको समयानुकूल विभिन्न सेवा प्रविधिहरू थप गरी आफ्नो सेवालाई नागरिकको आवश्यकता अनुसार विस्तार गर्दै लागेकोमा मलाई खुसी लागेको छ। केही समय यता मत्थर भएको कोभिड-19 महामारी पुनः बिस्तारै फैलिँदै जाने खतरा देखिएको छ। अझ यसलाई पूर्ण रूपमा नियन्त्रण गर्दै भविष्यमा आउन सक्ने अन्य विविध किसिमका महामारीसँग पनि जुझ्ने सामर्थ्य हामीले विकास गर्नुपर्ने खाँचो छ। साथै क्यान्सर जस्ता घातक रोगका बिरामीलाई सबै सहज उपचार गराउने गरी आवश्यक व्यवस्था मिलाउनु अस्पताल व्यवस्थापनले ध्यान दिने विश्वास लिएको छु। भविष्यमा विश्वको प्रमुख स्वास्थ्य समस्या भनेको सर्ने भन्दा पनि नसर्ने रोगहरू छन् भन्ने विश्व स्वास्थ्य सङ्गठनले पूर्वानुमान गरेको छ। हामीले पनि नसर्ने रोगका बिरामीहरूलाई स्वास्थ्य उपचारका लागि क्षमता विकास गर्दै जानुपर्ने आवश्यकता छ। कार्यक्रममा कर्मचारी लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। राष्ट्रिय सभाको बैठकले शपथ सम्बन्धी विधेयक 2079लाई सर्वसम्मतिले पारित गरेको छ। बिहिबार बसेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट गृहमन्त्री बालकृष्ण खानले शपथ सम्बन्धी विधेयक 2079लाई पारित गरियोस् भन्ने प्रस्ताव सदन समक्ष प्रस्तुत गर्नुभएको थियो। त्यस्तै बैठकमा राष्ट्रिय सरकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावल पार्वतीले राष्ट्रिय गौरवको आयोजनाको अध्ययन प्रतिवेदन 2079 सम्बन्धी समितिको प्रतिवेदन राष्ट्रिय सभा समक्ष पेश गर्नुभयो। प्रतिवेदन पेश गर्दै उहाँले समयमै सहज र सरल रूपमा आवश्यक सामग्री नपाउँदा आयोजना निर्माणको लागत बढिरहेको विषय प्रतिवेदनमा उल्लेख गरिएको जानकारी दिनुभयो। कामको मूल्याङ्कन गर्ने, कार्य सम्पादनका आधारमा आधारित भएर प्रोत्साहन प्रणाली विकास गरी संलग्न कर्मचारीलाई प्रोत्साहन गर्ने, आयोजनामा कार्यरत जनशक्तिको कार्य सम्पादनको मूल्याङ्कन गर्दा आयोजनाको प्रगतिको आधार मान्ने व्यवस्था मिलाउने र दण्ड र पुरस्कारमा कडाई का साथ लागू गर्ने, समन्वय अनुगमन तथा मूल्याङ्कनलाई प्रभावकारी बनाउने सम्बन्धमा आयोजनाको अनुगमन तथा मूल्याङ्कन समयमै कार्य प्रगतिको स्थिति थाहा पाउने, समस्याहरूको पहिचान तथा समाधान गर्ने, तथ्य सूचनाको आधारमा निर्णय प्रक्रियालाई संस्थागत गरी औजारको रूपमा प्रयोग गर्नुपर्दछ। आयोजनाका तहमा आयोजना प्रमुखले नै आयोजनाको समग्र गतिविधि र हरेक ठेक्काको नियमित अनुगमन गर्ने, समस्याको समाधान गरी कार्ययोजना अनुरूप कार्यान्वयन हुने व्यवस्था मिलाउने, केन्द्रीय स्तरबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, विभागीय मन्त्रीहरूलाई गरिने अनुगमन संयुक्त टोलीबाट गराउने र सोका आधारमा आवश्यक अनुसार समन्वय र समस्याको समाधान गर्ने, केन्द्रमा राष्ट्रिय विकास समस्या समाधान समिति र प्रदेशमा समेत मुख्यमन्त्रीको संयोजकत्वमा यी आयोजना कार्यान्वयनको प्रगतिको समीक्षा, समस्याको समाधान तथा सहजीकरण हुने वातावरण बनाउने, नियमनकारी निकायहरूको बीच सहकार्य र समन्वयको निगरानी हुनुपर्ने, आयोजनाको सुरुवातदेखि नै सम्भाव्य जोखिम र पूर्वानुमान विश्लेषण तथा व्यवस्थापन गर्ने, जोखिम व्यवस्थापन पद्धतिको विकास तथा कार्यान्वयन गर्ने, मूल्याङ्कनमा स्पष्ट सूचकहरू तयार पारी प्रविधिमा आधारित अनुगमन तथा पृष्ठपोषकको व्यवस्था गर्ने, बजेट खर्च र वित्तीय जवाफदेहिता सम्बन्धमा जारी विभिन्न निर्देशिकाहरूको पूर्ण पालन गर्ने। राष्ट्रिय गौरवको आयोजना निर्माणका लागि दक्ष र अनुभवी जनशक्ति खटाउनु पर्ने बारे पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसअघि बैठकको शून्य समयमा सांसदहरूले वर्षाका कारण विभिन्न स्थानमा सडक अवरुद्ध भएकाले चाँडो खुलाउन सरकार गम्भीर हुनुपर्ने धारणा राखेका थिए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले ज्येष्ठ नागरिकको अधिकारलाई थप स्थापित गर्न ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक ल्याइएको बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा उक्त विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री रेग्मीले ज्येष्ठ नागरिकप्रति परिवार र स्थानीय सरकारलाई उत्तरदायी बनाउने गरी विधेयक ल्याइएको बताउनु भएको हो। उहाँले उक्त व्यवस्थाले ज्येष्ठ नागरिकको अधिकार संरक्षणमा महत्त्वपूर्ण योगदान हुने दावी गर्नुभयो। ज्येष्ठ नागरिकलाई सन्तानबाट दुर्व्यवहार तथा हिंसाका घटना बढ्दै गएको अवस्थामा ज्येष्ठ नागरिकले उजुरी गर्न नसकेकामा छिमेकीले उजुरी गरेमा पनि कानुन आकर्षित हुने अवस्था गरिएको उहाँले बताउनुभयो। हुने खानीहरूको पनि छोराछोरीहरू आफ्ना ज्येष्ठ नागरिक अभिभावकहरूसँग नबस्ने कि त विदेशमा कामको खोजीमा विदेशमा जाने प्रवृत्ति पनि त्यत्तिकै छ र स्वदेशमै भए पनि गाउँमा ज्येष्ठ नागरिकहरू बस्ने, आफ्ना बाबुआमाहरू बस्ने र सहरमा आएर
छोराछोरीहरू बस्ने यो प्रवृत्ति चाहिँ नि बढीभन्दा बढी छ। त्यस कारणले गर्दा पनि हुने खानेहरूको पनि समस्या छ र छाकै टार्न नसक्ने हुँदा खानेहरूको पनि समस्या झन् जटिल छ। ओछ्यान परेका ज्येष्ठ नागरिकहरूलाई कुरेर बस्ने कि दिनभरि देखभाल गर्न जरुरी छ, हेरचाह गर्न जरुरी छ, हेरचाह गरेर बस्ने कि मानव उब्जाएर लिएर आएर फेरि उहाँहरूलाई पनि खुवाउनु पर्यो, त्यो बाध्यता पनि छ। त्यस कारणले गर्दा केही न केही आफ्ना सन्तानहरूबाट पनि ज्येष्ठ नागरिकहरूलाई दुर्व्यवहार भएका, हिंसा भएका, प्रताडित भएका घटनाहरू पनि प्रशस्त मात्रामा सुन्न आइएको छ। कयौँ बुद्धिजीवीहरूले पनि पढे लेखेकाहरूले पनि लगेर चाहिने ज्येष्ठ नागरिकहरूलाई पार्टीको बास अथवा आश्रममा छोड्ने प्रवृत्ति पनि देखिएको छ। त्यस कारणले यो विधेयकमा ल्याइएको विधेयकमा ज्येष्ठ नागरिक एउटा सन्तानको परिभाषा गरिएको छ। अर्को ज्येष्ठ नागरिकहरूका सवालमा आफ्ना सन्तानलाई उत्तरदायी बनाइएको छ। त्यसअघि विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले ज्येष्ठ नागरिकलाई सन्तानबाट दुर्व्यवहार भएमा स्थानीय तहले सन्तान र परिवारलाई दण्डित गर्ने र संरक्षण गर्ने व्यवस्था गर्न जरुरी रहेको धारणा राखेका थिए। बैठकले ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। राष्ट्रिय सभाबाट नागरिकता संशोधन विधेयक पारित भएको छ। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले प्रस्तुत गर्नुभएको सो विधेयक पारित भएको हो। त्यसअघि विधेयकमाथिको छलफलका क्रममा गृहमन्त्री बालकृष्ण खाँडले संविधान बनेको 7 वर्ष पूरा हुँदा समेत लाखौं नेपाली युवाले नागरिकता पाउन नसकेकाले उनीहरूलाई नागरिक बनाउन विधेयक ल्याइएको बताउनुभयो। गृहमन्त्री खाँडले यसपटकको विधेयकमा सत्तासीन दल र प्रतिपक्षी दलसँग बारम्बार छलफल गरेर नै विधेयक अघि बढाइएको प्रस्ट्याउनुभयो। नागरिकता नपाएकाहरूमा बढी निराशा रहेको र आफ्नै भूमिमा असहज अवस्थामा बस्नु परेकाले उनीहरूलाई कसरी नेपाली नागरिक बनाउने भन्ने चाहना अनुसार विधेयक ल्याइएको उहाँले बताउनुभयो। किनकि हामीले नेपालको राष्ट्रिय राजनीतिमा आपसमा सङ्घर्ष पनि गरेका छौँ, द्वन्द्व पनि गरेका छौँ, सहमतिका साथ हात मिलाएर हामी अगाडि पनि बढेका छौँ। 46 सालको जनआन्दोलन हेऱ्यो भने पनि प्रजातान्त्रिक शक्ति र वाम शक्तिको बीचमा हातेमालो गरेरै हामीले 46 सालको आन्दोलन गरेको हो। पछि शान्ति प्रक्रिया पनि द्वन्द्वरत पक्ष, युद्धरत पक्ष र 7 दलको बीचमा सहमति भएर हामी अगाडि बढेर संविधान सभालाई सिद्धान्त स्वीकार गरेको हो। पुरानो 2047 सालको संविधान त्यसलाई खारेज गरेर अन्तरिम संविधान हामीले जारी गरेको हो। त्यहाँ नेपालमा सहमति भएन कि जस्तो पनि हुन्छ, तर बिस्तारै सहमति जुट्छ र यस विषयमा पनि सहमति जुट्छ भन्ने नै हामीलाई विश्वास छ। सहमति जुटेरै हामीले यसलाई आउने दिनमा यसलाई संशोधन गर्न सकिएला, यसको सुप्रबन्ध गर्न सकिएला भन्ने नै हाम्रो विश्वास हो। म त्यही विश्वास मान्यजीहरूलाई व्यक्त गर्न चाहन्छु। अब यसमा सहमति मानौ जुटेन, विधेयक पनि जारी भएन, विधेयक पनि ऐन बनेन। जसका बारेमा हामी चर्चा गरिरहेका छौँ उहाँहरूले चाहिँ नि पाइरहने भयो 63 को ऐनको व्यवस्थाले। अनि जुन नेपाली नागरिक आमा बाबुका छोरा हुन्, छोराछोरी हुन्, जसको सङ्ख्या चाहिँ नि अहिले 6 लाख भन्दा बढी ठुलो भइसक्यो, उनीहरूलाई नागरिकता प्राप्त नभएर जीवन कठिन भइसकेको छ, असहज भइसकेको छ, उनीहरूलाई नागरिकता दिन सकिएन। त्यसले अहिले हाम्रो सबैको सहमति के हो भने जसलाई नागरिकताको सबैभन्दा बढी आवश्यकता छ, दरकार छ, नागरिकता नभएको कारणले जसले विश्वविद्यालयमा पढ्न पाएन, जसले नोकरीका लागि लोकसेवामा दरखास्त दिन पाएन, जसले पासपोर्ट बनाउन पाएन, जसले ब्याङ्कमा खाता खोल्न पाएन, जसले दूरसञ्चारमा मोबाइलको सिम कार्ड किन्न पाएन,
जसले आफ्नो उद्योग क्षमता हुँदाहुँदै पनि आफ्नो नाममा उद्योग धन्दा व्यवसाय गर्न पाएन, ती नेपालीहरूलाई एउटा सहमति गरेर नागरिकता दिउँ भन्ने नै सरकारको सदाशयता हो। वैवाहिक अङ्गीकृतका बारेमा सहमति नजुटेकाले अहिले पनि सहमति जुटाउने प्रयास जारी रहेको उहाँले जानकारी दिनुभयो। उहाँले संविधान जारी भएको 7 वर्ष बित्दा पनि नागरिकता नपाएको अवस्थामा सहमति नभएको कुरालाई लिएर अड्काउन नहुने उल्लेख गर्नुभयो। बन्चरे डाँडा ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र सरोकार समितिले आगामी भदौ 1 गतेदेखि डम्पिङ साइट अनिश्चितकालका लागि बन्द गर्ने चेतावनी दिएको छ। फोहोर मैला व्यवस्थापन गर्दा प्रभावित हुने विशेष संवेदनशील क्षेत्रबाट मानव बस्तीहरू अलग गर्ने लगायतका आवश्यक कार्यको प्रारम्भ आगामी साउन 31 गतेसम्म सुरु नगरे सधैँका लागि बन्द गर्ने चेतावनी दिएको हो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर समितिले नेपाल सरकार, राजनैतिक दलहरू, प्रशासनिक तथा न्यायिक निकाय, काठमाडौँ महानगरपालिका समेतलाई अन्तिम पटक अनुरोध गरेको जनाएको छ। सरकारले समितिसँग गरेको सहमति विभिन्न बहाना बनाएर षड्यन्त्र गरी कार्यान्वयन नगर्ने नियत बुझिएको भन्दै उपत्यकाको फोहोर मैला सेस्टोल बन्चरे डाँडा लैजान सधैँको लागि बन्द गर्ने बाध्यकारी आन्दोलन गर्नुको विकल्प नरहेको समेत जनाइएको छ। बन्चरे डाँडा संघर्ष समितिका संयोजक श्रीराम ढुङ्गानाले आफूहरूको माग पूरा गराउन सम्बन्धित सरोकारवाला निकायको ध्यानाकर्षण गराउनुभयो। ढुङ्गानाले बन्चरे डाँडामा मुलुकको राज्य सत्तादेखि लिएर महानगरपालिकाको राज्य सत्ता प्राप्त गर्नेसम्मको मुद्दा बनाएर 50 वर्ष अघिदेखि सेस्टोलमा फोहोर मैला व्यवस्थापन गरिँदै आएको बताउनुभयो। ओखर पौवा प्रभावित क्षेत्रका जनतालाई प्रभावित बनाएर आम मानिसहरूको नरसंहार गर्ने उद्देश्यले काठमाडौँ महानगरले आफूहरूको माग बेवास्ता गरेको उहाँको भनाइ छ। अतिरञ्जितकारीहरू, सडकको पेटीमा दिनभरि निराएर रातभरि हिँड्नेहरू, म उनीहरूलाई भन्छु त्यो बेलामा काम गर्न दिएन, पैसा हातमा हाम्रो छैन, शपथ गर्न पाइएको छैन, मुलुकको समस्या एक रातमा चुड्की बजाइदिन्छु भन्नेको नाइकीहरू यो 10 दिन किन रोकिस्? यो 10 दिन ओखर पौवा र धादिङका मान्छेले कसले फोहोर मैला रोक्यो उसले मलाई जवाफ दिनुपर्छ, तपाईँहरूलाई जवाफ दिनुपर्छ, सिंहदरबारलाई जवाफ दिनुपर्छ, काठमाडौँ उपत्यकामा बस्ने 1 करोड नेपाली जनतालाई त्यसले जवाफ दिनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यस किसिमका अदूरदर्शी, त्यस किसिमका भाँगे गफ गरेर हाम्रो चरित्र हत्या गरियो, त्यहाँका लाखौँ जनताको चरित्र हत्या गरियो। त्यहाँको 17-18 वर्षसम्म झन्नै 50 अर्बभन्दा तपाईँको बढीको क्षति गराइयो। वास्तविक रूपमा उसले अब त्यो क्षतिपूर्ति तिर्ने कि नतिर्ने, यहाँबाट यो बात त्यो भन्ने नाउँमा फेरि पनि यो मुलुक बन्धक बनाउन खोजिँदैछ। वास्तविक रूपमा उसलाई बन्धक बनाउनका लागि हामीले भोट हालेका होइनौँ। यो मुलुकले क्लियरली 3 करोड नेपालीको साझा राजधानीको जिम्मा सम्पूर्ण नेपालीहरूको, कसैको उसलाई ठेक्का परे होइन। यो जसले समाजलाई रूपान्तरण गर्ने गरी, देशको निकास दिन सक्ने गरी वास्तविक काम गर्न सक्दैन भने हाम्रा पैसाको तलब भत्ता र सेतो गाडी चढेर यदि नगरपालिकाको मान्छे 18वटा नगरपालिकाको मान्छे कुनै पनि मान्छे जान पायो, सेतो गाडीको रवाब धादिङ र नुवाकोटेलाई भदौ 1 गतेबाट दियो भने मलाई कुन कानुन लाग्छ मुलुकको? अहिले यहाँ इन्टेलिजेन्ट यहीँ हुनुहुन्छ, गृहमन्त्रीका मान्छे पनि यहीँ हुनुहुन्छ। वास्तविक रूपमा सेतो गाडी प्रवेश गर्न, अब सेतो गाडी चढेर हाम्रो लास हेर्न बन्चरे डाँडा जानु उसलाई हामी कुनै हालतमा दिँदैनौँ। त्यस कारणले गर्दाखेरि अन्य विषयका बारेमा म यहाँहरूको थप ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका, माओवादीका, एमालेका, सम्पूर्ण यसको मतलब देशका प्रतिष्ठित राजनीतिक पार्टीका विशिष्ट नेताहरू बसेर अक्षरश त्यही दिनबाट भोलिपल्टबाट कार्यान्वयनको पक्षमा जाने भनेर सिंहदरबार स्थित शहरी विकास मन्त्रालयको मन्त्रीको कार्यकक्षामा भएको निर्णय अहिले भोलिपल्टबाट जाने भनेको प्राविधिक टोली र हरेक टोली मुभ हुने भनेको तपाईँको निर्णयहरू आजसम्म कार्यान्वयन नभएको हुनाले अब हामीले बाध्यकारी सङ्घर्षहरू मुलुकका 1 करोड उपत्यकावासी जनतालाई सुनाएर मुलुकका लगभग 2 लाख 3 लाखभन्दा बढी तपाईँको राज्य प्रशासन यन्त्रलाई र उनीहरूका उच्च अधिकारीहरूलाई सुनाएर
यसको मतलब मुलुकको नेतृत्व गरी नभएका प्रधानमन्त्रीज्यूलाई भनेर वा यो चिठी दिएर वास्तविक रूपमा भदौ 1 गतेबाट हामी बन्चरी डाँडा क्षेत्र सिस्डोल क्षेत्रमा सदाका लागि फोहोर मैला हामीले बन्द गरेको कारण के हो भने काठमाडौँ उपत्यकाका वर्तमान मेयर साहबले हामीले जहाँ उत्पादन गऱ्यौँ हामी ती विसर्जन गर्ने भएको हुनाले त्यो ठाउँको हामीलाई आवश्यकता छैन भनेर उहाँले हजारौँ पटक तपाईँको चाहिँ सार्वजनिक रूपमा भन्नुभएको हुनाले उहाँको त्यो भनाइलाई हामी सर्वस्वीकार गर्दै उहाँको त्यो निर्णयलाई लागू गर्नका लागि भदौ 1 गतेबाट सदाकालका लागि हामी बन्चरी डाँडा बन्द गर्दैछौँ। होइन भने सिंहदरबारमा मुलुकको सरकार छ, गणतान्त्रिक सरकार भने माफियाहरूको हातमा सत्ता होइन, माफियाका नाइकेहरूको हातमा चाहिँ तपाईँको चाहिँ पैसा होइन, सिंहदरबारको शहरी विकास मन्त्रालयले नै एउटा तपाईँको चाहिँ एउटा कारखाना तपाईँको चलाउन सक्छ। जस्तै तपाईँको प्राइभेट लिमिटेडमा होस्, कर्पोरेसनमा होस्, तपाईँको चाहिँ विभिन्न चाहिँ त्यो संस्थाको नाउँमा उसले बहुराष्ट्रिय तपाईँको कम्पनीसित आयामित गरे चाहिँ तपाईँको उसले तपाईँको उपत्यकाभित्र होस्, बन्चरी डाँडामा होस्, अहिले चाहिँ तपाईँको दक्षिणकाली चाहिँ तपाईँको चाहिँ भाकेर दक्षिणकाली जान लागेका कुनै चाहिँ तपाईँको बागबजार दरबारका चाहिँ तपाईँको चाहिँ 2 दिने मालिकहरू हुन्। उनीहरूले त्यो किसिमको उद्योग चलाएर उद्योगको थालनी भइसकेपछि बल्ल हामीले जान दिन्छौँ। नत्र भने कहाँ हो दक्षिणकाली, कहाँ हो छैमले, कहाँ राख्नलाई उसले धम्की दिएको, उसको धम्की कुनै पनि हालतमा त्यो कोल्पुखोला आधार क्षेत्रका मान्छेले तपाईँको चाहिँ स्वीकार गर्ने पक्षमा छैन। यो कुरो सिंहदरबारले भोलि बिहानैबाट तपाईँको चाहिँ एउटा अनुभूति गरोस्। उहाँले आगामी भदौ 1 गतेदेखि सदाको लागि उपत्यकाभित्रका फोहोर मैला अब बन्चरी डाँडा ल्यान्डफिल्ड वा सिस्टोल ल्यान्डफिल्ड साइटमा विसर्जन गर्न नदिने चेतावनी दिनुभयो। महानगरपालिकाले 18 वर्षसम्म 50 अर्ब भन्दा बढी त्यहाँको क्षति बनाएको भन्दै उहाँले अब क्षतिपूर्ति दिनुपर्ने समेत माग गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश र समाजलाई परिवर्तन गर्ने भावनाका साथ अघि बढ्न निर्देशन दिनुभएको छ। पार्टीको स्कुल विभागले बिहीबार भक्तपुरमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले आफैबाट रूपान्तरणको सुरुवात गर्दै देश र समाज परिवर्तन गर्ने उद्देश्यका साथ अघि बढ्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको हो। सिद्धान्त र व्यवहारको बीचमा खाडल नराखी इमान्दारितापूर्वक देश र जनताप्रति समर्पित हुनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष नेपालले विगतमा भएका त्रुटिहरूलाई सच्याई आफूसँग भएका ज्ञानलाई व्यवहारमा उतार्नुपर्नेमा जोड दिनुभयो। पार्टीले अघि सारेका विचारहरूलाई स्थापित गर्दै सबै प्रदेशमा स्कुल विभागहरू गठन गरिने उहाँको भनाइ छ। ज्ञानको हिसाबले पनि ज्ञानबाट सुसज्जित छन् र क्रान्तिकारी भावनाले ओतप्रोत छन्। सिद्धान्त र व्यवहारको बीचमा ग्याप होइन, दोहोरो चरित्र होइन। सिद्धान्तको पाठ एउटा, व्यवहारको अध्याय अर्कै। भ्रष्टाचारमा चुर्लुममा डुब्ने, सबै हिसाबले पतन, तर ठुल्ठुला व्याख्यान आख्यानहरू गर्ने, त्यस्ता कुराको कुनै अर्थ छैन। त्यसो हुनाले हामी इमान्दार हुन्छौँ, निष्ठावान हुन्छौँ र यो देशलाई समाजलाई कसरी परिवर्तन गर्ने त्यो भावनाले ओतप्रोत हुन्छ। आज एकजनासँग भेट भएको थियो कि यो देशका नेताहरू कस्ता छन् भन्ने प्रश्न सोधेका थिए। उनीहरू देश बनाउने कुराले उनीहरूलाई पिरोल्छ कि पिरोल्दैन भन्ने प्रश्न सोधेका थिए। मैले भने पैसा जमा गर्ने कुराले त पिरोल्छ, तर देश किन बनेन भन्ने कुराले पिरोलेको म पाइरहेको छैन। देश किन बन्न सकेन, यो देश बनाउने कसरी, समाज परिवर्तन हुन सकेन, रूपान्तरण गर्ने कसरी, यसका निम्ति संसारका विभिन्न देशहरूका के कस्ता अनुभवहरू छन्, त्यो अनुभवबाट सिक्ने कसरी, हाम्रै विगतका राम्रा अभ्यासहरू छन् त्यसलाई हामीले ग्रहण गर्ने कसरी, समस्याहरू देखिएका छन्, त्रुटिहरू देखिएका छन्, त्यसबाट शिक्षा लिने कसरी हो। यो सिद्धान्तको ज्ञान
र व्यवहारमा त्यसको प्रयोग। स्कुल विभागको प्रशिक्षण कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो। संयुक्त राज्य अमेरिकाका सहायक विदेश मन्त्री डोनाल्ड लू बिहिबार नेपाल आउनु भएको छ। 2 दिने भ्रमणका लागि सहायक विदेश मन्त्री लू बिहिबार अपराह्न काठमाडौँ आइपुग्नु भएको हो। नेपाल भ्रमणमा रहँदा सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटवार्ता गर्ने कार्यक्रम छ। त्यस्तै उहाँ एक अवार्ड वितरण कार्यक्रममा पनि सहभागी हुने तालिका छ। सहायक विदेश मन्त्री लूको नेपाल भ्रमण नियमित भएको नेपाल स्थित अमेरिकन दूतावास जनाएको छ। नेपालमा थप 710 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2541 पीसीआर परीक्षणका क्रममा 524 जना र 2484 एन्टिजेन परीक्षणका क्रममा 186 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,962 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 215 संक्रमित निको हुँदा अहिलेसम्म 9,69,219 जना निको भएका छन्। हाल नेपालमा 4,236 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले सरकारी निकायका भवनहरूमा नै टावर जडान गरी नेपाल टेलिकमको सेवा विस्तार र गुणस्तरमा सुधार ल्याउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले आम नागरिकको घरमा राखिएका टावरहरू समेत हटाउन दबाव बढ्दै गएको अवस्थामा सरकारका विभिन्न निकायहरूबाट निर्माण गरिने भवनहरूमा नै बीटीएस टावरहरू जडान गर्न मिल्ने गरी आवश्यक मापदण्ड बनाई कार्यान्वयनमा सहजीकरण गर्ने व्यवस्था मिलाउन सञ्चार मन्त्रालय र शहरी विकास मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले बजेट अनुसार टावर निर्माणका कार्यहरू सञ्चालन नभएको, निर्माण भएर पनि निर्धारित गुणस्तरयुक्त नभएको विषय लगायतका समस्याहरूको अध्ययन गरी समस्या समाधान गर्ने गरी प्रतिवेदन पेश गर्न पनि सञ्चार मन्त्रालयलाई निर्देशन दिएको छ। दूरसञ्चार विकास कोषबाट सञ्चालित इन्टरनेट सेवा विस्तारका कार्यहरू लक्ष्य तथा अपेक्षा अनुसार अघि बढ्न नसकेको अवस्थामा सेवा गुणस्तरीय बनाई छिटो छरितो रूपमा सेवा विस्तार गर्न चालु आर्थिक वर्षको स्पष्ट कार्ययोजना 15 दिनभित्र पेश गर्न पनि सञ्चार मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेलले विद्युत पहुँच नभएका स्थानमा रात्रिको समयमा सेवामा समस्या देखिएको बताउनुभयो। निजी घरमा अहिले बीटीएस टावर राख्न पनि समस्या भएका कारण पनि सेवा विस्तार गर्न समस्या भएको उहाँको भनाइ छ। अहिले हाम्रो समस्या देखेको भनेको हाम्रो बीटीएस र पावरको समस्या छ। अहिले मान्य सदस्यहरूले पनि भन्नुहुन्छ होला, जुन हाम्रो बीटीएसहरूमा चाहिँ राति हाम्रो नेट नचल्ने, हाम्रो बीटीएस डाउन हुने कुराहरू भनेको हाम्रो सोलर साइट कतिहरू छ, हाम्रो एनए नगएको ठाउँमा चाहिँ विद्युत प्राधिकरण ग्रिड नगएको ठाउँमा चाहिँ हामीले सोलर गरेर दिन्छौँ र धेरै दिनसम्म फोरकास्टिङ नहुँदाखेरि सोलर डाउन भएको हुनाले हाम्रो कति ठाउँहरूमा चाहिँ बीटीएस राति डाउन हुने समस्या देखेको छ। त्यो हुनुलाई चाहिँ हामीले वैकल्पिक ऊर्जामा आधारित पावर सिस्टम पहुँच गरेर हामीले अलिकति त्यसलाई स्तरोन्नति क्वालिटी अलिकति अपग्रेडेसन गर्दैछौँ र निजी क्षेत्रबाट आवश्यकता अनुसार वैकल्पिक ऊर्जा खरिद गरेर पनि हाम्रो बीटीएसहरूमा पावरलाई चाहिँ अलिकति रिलायबल बनाउनलाई चाहिँ हामीले अलिकति प्रक्रिया चालेका पनि छौँ। त्यस्तै हाम्रो यो सुरक्षाको लागि, हाम्रो क्वालिटी बढाउनको लागि जो हामीले प्रदान गर्ने सेवाहरूको सुरक्षाको लागि पनि हामीले सेक्युरिटी अडिट टाइममा हामीले होल प्रणालीको सेक्युरिटी अडिट पनि हामीले गर्ने कार्यक्रममा राखेका छौँ र त्यो कार्यान्वयनको चरणमा रहेको छ। त्यस्तै अरू उपकरणहरू डिडस उपकरण सिम इक्विपमेन्टहरू चाहिँ हामीले जडान गरेर चाहिँ हामीले त्यो अलिकति गुणस्तरको कुरा चाहिँ हामीले सुधार गर्न चाहिँ हामीले प्रयत्न गरेका छौँ माननीय सभापतिज्यू। यसमा हामीले समस्या भएको कुरा अलिकति म निवेदन गर्न अनुमति चाहन्छु। सबभन्दा पहिलो चाहिँ हामीले जुन खानेपानी विद्युत सडक लगायतको संरचना निर्माण एवं मर्मत गर्दा समयमा जानकारी प्राप्त नभएको हुनाले पनि हामी कति कुराहरू हाम्रो भौतिक क्षेत्रमा पूर्वाधार क्षति भएको अवस्था रहेको छ। हामीले पहिले इन्फर्म नगरिकन चाहिँ त्यो खनिज बाटो त्यसपछि लिएर हाम्रो लाइन ब्रेकडाउन हुन्छ हजुर। अनि त्यसलाई चाहिँ हामीले पुनः जोड्नको लागि हाम्रो समस्या भएको एउटा कुरा समस्या देखिएको छ। अनि अर्को कुरा हाम्रो जुन बीटीएस जुन हाम्रो दूर दराजको ठाउँमा हामीले बीटीएस राख्नको लागि त हामीले वन राष्ट्रिय वनको अथवा राष्ट्रिय निकुञ्जको जग्गा प्रयोग गर्नुपर्ने छ र त्यसमा त्यो जग्गा प्रयोग गर्नको लागि जुन हुनुपर्ने निर्णय प्रक्रियामा झन्झटिलो र अलिकति लामो प्रोसेस भएको हुनाले समयमा त्यसमा हाम्रो दूरसञ्चार पूर्वाधार हामीले
स्थापना गरी हामीले गुणस्तर अभिवृद्धि गर्नको लागि र सेवा विस्तारको लागि अलिकति समस्या भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। र अर्को समस्या माननीय सभापतिजी, जुन राइट अफ वे सडकमा हाम्रो जस्तो अहिले विभिन्न सडक विस्तारको काम भइरहेको छ, सडक नयाँ सडकहरू बनिरहेको क्रममा रहेको छ, त्यसमा राइट अफ वेमा चाहिँ हाम्रो अप्टिकल फाइबरको कन्स्ट्रक्सन गरेर लेइङ गर्नको लागि समयमा नै हामीले अनुमति प्राप्त नगरेको हुनाले पनि कति कुरा हाम्रो प्रोजेक्ट परियोजनाहरू ढिलो भएको हुनाले हाम्रो यो जुन सेवा विस्तार र गुणस्तर सुधारको लागि चाहिँ अलिकति समस्या भएको म निवेदन गर्न चाहन्छु। अर्को एउटा काठमाडौँ उपत्यकाभित्रको समस्या के छ माननीय सभापतिज्यू भन्दाखेरि हाम्रो घरहरू अब बिटिएस राख्न पहिला चाहिँ बिटिएस राख्नको लागि अलिकति बढी मेरो घरमा बिटिएस राख्दै हुन्थ्यो, टावर राख्दै हुन्थ्यो भन्ने माग आउनेमा अहिले चाहिँ उल्टो छ। मेरो घरबाट बिटिएस निकाल्दै हुन्छु भन्ने पनि आइरहेको छ। त्यो हाम्रो घर पनि हामीले उपयुक्त ठाउँमा जस्तै यो टावर राख्लाई ती क्षेत्रमा घर चाहिन्छ, त्यो घर अलिकति नपाएको हुनाले पनि हजुर अलिकति हाम्रो सहरी डेन्स ठाउँमा चाहिँ हाम्रो सेवा विस्तारको लागि अलिकति समस्या भएको छ। त्यसलाई निराकरण गर्नको लागि हामीले अलिकति माइक्रो खालको साइड अलिकति लिन खालको बिटिएसहरूमा जान सकिन्छ कि भनेर त्यसमा पनि हामीले एक्सप्लोर गरिरहेको कुरा म निवेदन गर्न चाहन्छु। समिति बैठकले टेलिकमका 228वटा टावर मार्फत 4G सेवा विस्तार गर्ने कार्ययोजना सम्पन्न गर्न यसअघि दिएको निर्देशनको अवस्थाका बारेमा समितिलाई पुनः जानकारी गराउनका साथै चालु आर्थिक वर्षको कार्ययोजना 15 दिनभित्र तयार गरी समितिमा पेश गर्न पनि सञ्चार मन्त्रालयलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गोर्खा भूतपूर्व सैनिक संगठन सिङ्गापुर बिगेसोको मागबारे परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग छलफल गर्ने भएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले सेवा सुविधामा ठगिएका सिङ्गापुरमा कार्यरत गोर्खा सैनिकहरूको मागबारे सम्बोधन गर्न परराष्ट्र मन्त्री खड्कालाई बैठकमा बोलाएर छलफल गर्ने निर्णय गरेको हो। सिङ्गापुरमा कार्यरत गोर्खा सैनिकहरूको समस्या समाधानबारे समय मिलाएर परराष्ट्र मन्त्री खड्कासँग छलफल गर्ने निर्णय गरिएको समितिकी सभापति पवित्रा निरौला खरेलले जानकारी दिनुभयो। समितिका सदस्यहरूले सिङ्गापुरमा कार्यरत गोर्खा सैनिकहरूको माग सम्बोधनका लागि परराष्ट्र मन्त्रीलाई बोलाउन माग गरेका थिए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले समृद्ध नेपाल निर्माणका लागि दण्डहीनताको अन्त्य, भ्रष्टाचार निर्मूल र सुशासन स्थापना गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा पूर्व गृह राज्य मन्त्री एवं नेपाली कांग्रेसका नेता दीपक प्रकाश बास्कोटाको आत्मकथा निष्ठाको यात्रा सार्वजनिक गर्दै नेता कोइरालाले नेपाललाई समृद्ध बनाउन सुशासन अनिवार्य रहेको र दण्डहीनताको अन्त्य, भ्रष्टाचार निर्मूल पार्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाल श्रीलङ्काको अवस्थामा नपुग्ने समेत बताउनुभयो। कोइरालाले राजनीति गर्नेले देशलाई पहिलो प्राथमिकतामा राखेर सोच्नुपर्ने धारणा राख्नुभयो। लोकतन्त्रलाई बलियो बनाउन सके मात्र मुलुक बलियो हुने उहाँको भनाइ छ। अहिले हामी अत्यन्त अप्ठ्यारो परिस्थितिबाट गइरहेका छौँ, गुज्रिरहेका छौँ। त्यो परिस्थितिबाट हामी कसरी उम्किने, कसरी निस्किने भन्ने हामीहरू सबैको सोच छ। डेमोक्रेसीलाई कसरी स्ट्रेन्थेन गर्ने त्यो कुरालाई हामीहरूले सबै राजनीतिक, यहाँ राजनीतिक कर्मीहरू पनि हुनुहुन्छ, आध्यात्मिक साथीहरू पनि हुनुहुन्छ, अन्य विधाका साथीहरू पनि हुनुहुन्छ। हामी सबैले सोच्नुपर्ने हुन्छ। नेसनलाई, राष्ट्रलाई सबभन्दा पहिले हामीहरूले सोच्नुपर्ने हुन्छ। राष्ट्र रह्यो, राष्ट्र अगाडि बढ्यो भने हामी पनि अगाडि बढ्छौँ, पोलिटिकल पार्टिजहरू पनि अगाडि बढ्छन्। यसै गरी घिचघिच गरेर देश चल्ने हो भने हामी कहीँको रहँदैन। आदरणीय साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, यही परिस्थितिबाट अगाडि बढ्दा देश कता पुग्छ, कसरी जान्छ भन्ने हामीहरू सबैलाई चिन्ता छ।
एकजना विद्वान मित्रले मेरो साथीले सोध्नुभयो, डाक्टर साहब के नेपाल अब श्रीलङ्का बन्छ भनेर जुन दिन राष्ट्रपतिको प्यालेसमा तपाईको जनता छिरे र राष्ट्रपति भागे श्रीलङ्काबाट, त्यही दिन मलाई सोध्नुभयो। मैले श्रीलङ्का त बन्दैन, त्यो आफ्नो ठाउँमा छ, त्यस्तो अवस्था त छैन, तर हामीहरूले समृद्ध नेपाल बनाउने हो भने 2-3वटा काम त गर्नै पर्ने हुन्छ। श्रीलङ्का जस्तो नबनोस् भन्नको लागि दण्डहीनताको अन्त गर्न पर्ने जरुरी छ, भ्रष्टाचार निर्मूल गर्नुपर्ने जरुरी छ, सुशासन दिन सक्नुपर्ने हुन्छ। सुशासन छँदै छैन भने पनि हुन्छ यो देशमा। बुक्स राइटिङ नेपालले प्रकाशन गरेको सो पुस्तक 212 पृष्ठको छ। पुस्तकमा राजनीतिक, सहकारी, अर्ग्यानिक कृषि र वैदिक नेपाल निर्माणका लागि बास्कोटाले गर्नुभएको कामको बारेमा चर्चा गरिएको छ। नेपाल धितोपत्र बोर्डले आगामी 10 दिनभित्रै मर्जर तथा प्राप्ति सम्बन्धी निर्देशिका जारी गर्ने भएको छ। बिहिबार ललितपुरमा बोर्डको वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्दै बोर्डका अध्यक्ष रमेश हमालले उक्त निर्देशिका मार्फत मर्जरमा गएका कम्पनीहरूको कारोबार रोक्का हुने व्यवस्था हटाइने जानकारी दिनुभयो। बोर्डले साना तथा मझौला कम्पनीको शेयर कारोबार गर्न एसएमइज प्लेटफर्म सञ्चालनमा ल्याउने तयारी गरेको पनि जनाएको छ। त्यस्तै व्यवसाय कृषि कम्पनीलाई धितोपत्र बजारमा भित्र्याउन नयाँ स्टक डिलर कम्पनी सञ्चालनमा ल्याइने हमालले बताउनुभयो। अध्यक्ष हमालले पुँजी बजारबाट लगानीकर्तालाई हुन सक्ने क्षतिलाई कम गर्न क्षतिपूर्ति कोष चाँडै सञ्चालनमा ल्याइने जानकारी समेत दिनुभयो। त्यस्तै पुँजी 5 अर्ब भन्दा बढी कारोबार गर्ने प्राकृतिक स्रोतको प्रयोग गर्ने कम्पनीलाई सार्वजनिक निष्कासन गर्ने व्यवस्था कार्यान्वयन प्रक्रिया अगाडि बढाइने उहाँले बताउनुभयो। पर्याप्त पुँजी नभएका उद्यमी तथा नवप्रवर्तकका लागि प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलको माध्यमबाट पुँजी तथा व्यावसायिक ज्ञान परिचालन गर्न सक्ने गरी अनुमति पत्र प्रदान गरी समुन्नतिको दायरामा थपिनेछ, बढाइनेछ। वस्तु विनिमय बजार सञ्चालनका लागि आवश्यक वेयरहाउस सम्बन्धी नियमावली, वस्तु कारोबार दलाल व्यवसायी तथा बजार निर्माता नियमावली र रापसाप तथा फर्च्योट सम्बन्धी नियमावली तथा विनियमावलीहरू तयार गर्ने, दरखास्त आह्वान गर्ने र अनुमति पत्र प्रदान गरी सञ्चालनको व्यवस्था गर्ने। धितोपत्र बजारलाई देशव्यापी बनाउन वित्तीय रूपले सबल नयाँ धितोपत्र दलाल व्यवसायीहरूको सङ्ख्या थप गरिनेछ। साथै धितोपत्रको दोस्रो बजार कारोबारमा तरलता र बजार गहिराई बढाउन लागि नयाँ धितोपत्र व्यापारी स्टक डिलरलाई समेत अनुमति प्रदान गरिनेछ। 12 नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको प्राविधिक सहयोग लिई धितोपत्र बजार, केन्द्रीय निक्षेप कम्पनी, सूचीकृत सङ्गठित संस्था तथा धितोपत्र व्यवसायीहरूले बोर्डमा पेश गर्नुपर्ने विवरणको ढाँचा विकास गरी सो लागू गरिनेछ। 13 धितोपत्रको दोस्रो बजार तथा यस सम्बन्धी संरचनालाई थप प्रतिस्पर्धी बनाउन नेपाल स्टक एक्सचेन्ज लिमिटेड तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडको शेयर संरचनामा सुधारका लागि सहजीकरण गरिनेछ। 14 धितोपत्रको दोस्रो बजार कारोबारलाई पूर्ण रूपमा विद्युतीय प्रविधिमा आधारित बनाई धितोपत्र बजारको कारोबार प्रणालीलाई लगानीकर्ताहरूको बैंक खाता तथा डिम्याट खातासँग आबद्ध गर्न आवश्यक सहजीकरण गरिनेछ। 15 वैदेशिक रोजगारीमा भएका नेपालीहरूले प्राथमिक निष्कासनमा शेयर आवेदन गर्न सक्ने गरी आस्वा तथा सी आस्वा प्रणालीमा सुधार ल्याइनेछ। सरकारी ऋणपत्रको स्वचालित कारोबार प्रणालीको विकास गर्न समन्वय एवं सहजीकरण गरिनेछ। यो भए क वर्गका हाम्रा विकासात्मक कार्यक्रमहरू। अब ख वर्गमा चाहिँ बजारसँग सम्बन्धित कानुन निर्माण तथा सुधार। 17 धितोपत्र दोस्रो बजारमा गैर आवासीय नेपालीहरूको लगानी खुला गर्न धितोपत्र सम्बन्धी कानुनहरूमा आवश्यक संशोधन तथा परिमार्जन गरिनेछ। 18 वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई धितोपत्रको प्राथमिक निष्कासनमा 10% शेयर आरक्षित गर्ने गरी धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 मा संशोधन गरिनेछ।
बोर्डलाई जवाबदेहिता सहितको अधिकार सम्पन्न नियमन निकाय बनाउन धितोपत्र तथा वस्तु विनिमय बोर्ड सम्बन्धी विधेयक, सेक्युरिटिज एन्ड कमोडिटिज एक्सचेन्ज बोर्ड अफ नेपाल एक्ट तथा धितोपत्र व्यवसायहरूको नियमन तथा सुपरभिजन कार्यलाई प्रभावकारी बनाउन धितोपत्र विनिमय सम्बन्धी विधेयक, सेक्युरिटिज एक्सचेन्ज एक्टको मस्यौदाको कार्य अगाडि बढाइन्छ। 20 धितोपत्र बजारका लगानीकर्ताहरूलाई हुन सक्ने सम्भावित क्षतिबाट जोगाउन क्षतिपूर्ति कोष सञ्चालनमा ल्याउनको लागि क्षतिपूर्ति कोष सम्बन्धी नियमावली तर्जुमा गरी लागू गरिनेछ। 21 धितोपत्र व्यवसायीहरूको लागि संस्थागत सुशासन सम्बन्धी निर्देशिका तर्जुमा गरी लागू गरिनेछ। 22 बोर्डमा धितोपत्र दर्ता गरेका सङ्गठित संस्थाहरूको मर्जर, एक्विजिसन तथा सङ्गठित संस्था स्वामित्वमा लिने वा नियन्त्रण सम्बन्धी निर्देशिका तर्जुमा गरी लागू गरिनेछ। वर्ग ग अब यो विकासात्मकमै छौँ हामीले। नियमन तथा सुपरभिजन सुदृढीकरण र जोखिम व्यवस्थापन अन्तर्गत पहिलोमा धितोपत्र बजारका लगानीकर्ताहरूलाई सुसूचित निर्णय, इन्फर्म डिसिजनका लागि आवश्यक हुने सूचीकृत कम्पनीहरूको वित्तीय अवस्थाका लगायतका सूचना तथा विवरण प्रभाग आवधिक रूपमा हुने अव्यवस्था रहेकोमा सोलाई प्रभावकारी बनाइनेछ। धितोपत्र बजार एवं व्यवसायीहरूले प्रयोगमा ल्याउने सफ्टवेयरमा हुनुपर्ने न्यूनतम व्यवस्थाहरूका सम्बन्धमा स्पष्ट व्यवस्था गरिनेछ। धितोपत्र दलाल व्यवसायीहरूको अनुगमन तथा सुपरभिजनका लागि जोखिममा आधारित सुपरभिजन म्यानुअल, रिस्क बेस्ड सुपरभिजन म्यानुअल तयार गरी लागू गरिनेछ। घमा संस्थागत सुशासन, पारदर्शिता तथा परिपालना र नियमन क्षमता सबलीकरण अन्तर्गत पहिलोमा नेपाल धितोपत्र बोर्ड कर्मचारी सेवा शर्त नियमावलीलाई समयानुकूल बनाउनुका साथै बोर्ड पदाधिकारीहरूको आचार संहितालाई पुनरावलोकन गरी समसामयिक बनाइदिन्छ। दोस्रोमा धितोपत्र बजारमा हुने सूचना तथा विवरण प्रवाहको सहज एवं सुदृढ व्यवस्था गर्न विद्युतीय विवरण प्रवाह तथा प्राप्ति प्रणाली, इलेक्ट्रोनिक रिपोर्टिङ एन्ड रिट्रिभल सिस्टम विकास गरिएकोमा डेटा एनालिटिक्स मोडल समेत थप गरी सुदृढ एवं प्रभावकारी बनाइन्छ। अहिलेको हाम्रो ERR सिस्टममा डेटा एनालिटिक मोडल थपेर त्यसलाई अझ बढी चाहिँ स्ट्रङ्गर प्लेटफर्म क्रिएट गरिनेछ। बोर्डका कर्मचारीहरूको मनोबल उच्च बनाउनको लागि कर्मचारी सवारी सुविधा योजना OIVS तर्जुमा गरी लागू गरिनेछ। बोर्डको जग्गा प्राप्ति कार्य अगाडि बढाइन्छ। यो हाम्रो विकासका वृद्धिका कुराहरू, क्षमता वृद्धिका कुराहरू। अब हाम्रो चाहिँ यो विकासात्मक कार्यक्रमका वर्ग मा चाहिँ अध्ययन तथा अनुसन्धान, लगानीकर्ता प्रशिक्षण र सम्बन्ध विकासमा पहिलोमा चाहिँ धितोपत्र बजारमा रापसापमा आउन सक्ने समस्या समाधानका लागि आवश्यक अक्सन मार्केट विकास तथा सञ्चालन सम्बन्धी अध्ययन गरिनेछ। दोस्रो, धितोपत्र बजारमा नयाँ उपकरण तथा व्यवस्था जस्तै सर्ट सेलिङ, इन्ट्राडे ट्रेडिङ, म्युनिसिपल सेक्युरिटिज, एक्सचेन्ज ट्रेडेड फन्ड, इन्डेक्स फन्ड लगायत विषयमा आवश्यक अध्ययन गरी अगाडि बढाइन्छ। वित्तीय तथा अर्थतन्त्रसँग सम्बन्धित नीति निर्माण, अनुसन्धान गर्ने संस्था तथा विश्वविद्यालयहरूसँग सम्बन्ध विकास गरी धितोपत्र बजार तथा वस्तु विनिमय बजार नियम तथा सुधार सम्बन्धमा नीतिगत अध्ययन अनुसन्धान कार्य गराइनेछ। वित्तीय साक्षरता अभिवृद्धिलाई प्राथमिकता दिई नेपाल स्टक एक्सचेन्ज लिमिटेड धितोपत्र व्यवसायी, स्थानीय तह र उद्योगी व्यवसायीहरूसँग सम्बन्धित संस्थाहरूसँग सहकार्य गरी देशव्यापी रूपमा धितोपत्र बजार तथा वस्तु विनिमय बजार शिक्षा तथा जनचेतना अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गरिनेछ। बजार सहभागीहरूको संस्थागत क्षमता अभिवृद्धि गर्न धितोपत्र बजार, केन्द्रीय निक्षेप कम्पनी तथा अन्य बजार सम्बद्ध तथा संस्था तथा धितोपत्र व्यवसायमा कार्यरत कर्मचारीहरूलाई धितोपत्र बजार सम्बन्धी कानुनी प्रावधान, प्रविधि र बजार सम्बन्धमा अनिवार्य रूपमा तालिम दिनुपर्ने व्यवस्था गरिनेछ। यस सम्बन्धी कार्य सञ्चालन गर्न सक्ने गरी पुँजी बजार प्रशिक्षण इन्स्टिच्युट स्थापना कार्य अगाडि बढाइन्छ। साथै वित्तीय साक्षरता अभिवृद्धि गर्न धितोपत्र बजार सम्बन्धी अनलाइन लर्निङ प्लेटफर्म समेत सुरुवात गरिनेछ।
बोर्डले संस्थागत तथा नियमन क्षमता अभिवृद्धि गर्ने, बजारको सन्तुलन तथा विस्तार गर्ने, बजार पारदर्शिता तथा मेरिट बेस प्रणालीको विकास गर्ने र नियमन निकायको वाचडग एजेन्सी भूमिकालाई सशक्त पार्ने जनाएको छ।